बालकुमारी घटना का सन्दर्भ में जो गृह मंत्रालय छानबीन समिति ने प्रतिवेदन बुझाए तो प्रतिवेदन मंग्सर 6 गते को बैठक कई वरीपरी प्रधानमंत्रीजी बुझाने काम सामान्य प्रधानमंत्रीजी गृहमंत्री बुझाने भाग संबंध में कैबिनेट ने अध्ययन भी करते तो अध्ययन करें आवश्यक निर्णय लिने प्रक्रिया में अगड़ी बढ़े अर्थ मंत्रालय को प्रस्ताव में राष्ट्रीय प्राकृतिक स्रोत तथा वित्त आयोग सिफारिश भैगम नेपाल सरकार प्रदेश र स्थानीय तहबीच रोयल्टी बाँडफाँड का आधार विधि र वित्तीय हिस्सा सहित का अनुसूची स्वीकृत करने र संबंधित प्रदेश तथा स्थानीय तहलाई रकम हस्तांतरण करने भन्ने त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मंत्रालय को प्रस्ताव में नेपाल आयल निगम को रिक्त कार्यकारी निर्देशक पद में डाक्टर चंडिका प्रसाद भट्टलाई नियुक्त करने भन्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मंत्रालय को प्रस्ताव में तामाकोशी 5 औं जल विद्युत आयोजना को 220 केवी प्रसारण लाइन आयोजना को लागि टावर निर्माण गर्न दोलखा जिला बिगु गाउँपालिका वार्ड नंबर 4 में रहकर करीब 0.29 हेक्टर निजी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। ऊर्जा मंत्रालयकै प्रस्ताव में डेडिकेटेड फिडर तथा ट्रंक लाइन विद्युत उपभोग करने ग्राहकहरुको विद्युत महसूल संबंधी विवाद निरूपण गर्न नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोग को म्याद 30 दिन थप करने भन्ने पनि निर्णय भएको छ। र खानेपानी मंत्रालय को प्रस्ताव में नेपाल सरकार र एसियाली विकास बैंक बीच भएको ऋण समझौता बमोजिम खानेपानी मंत्रालय अंतर्गत शहरी खानेपानी सरसफाई क्षेत्रगत आयोजनाले खरीद गरेका 4 वटा सवारी साधन खानेपानी तथा सरसफाई उपभोक्ता संस्था समिति हस्तांतरण गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। गृह मंत्रालय को प्रस्ताव में सशस्त्र द्वंद्व में घाइते भई अपाङ्गता भएका व्यक्तिहरुको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनर्लाभन कार्यविधि 2074 को अध्ययन करी 2 महीना भित्र परिमार्जित मसौदा पेश गर्न गृह मंत्रालय को सचिव को संयोजकत्व में सरकारवाला प्रतिनिधि समेत रहेको समिति गठन गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्र मंत्रालय को प्रस्ताव में नेपाल र श्रीलंका बीच अफिशियल राजधानी वाहकहरुलाई भिसा आवश्यक नपर्ने विषय को समझौता स्वीकृत करने हस्ताक्षर कर अख्तियारी दिने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मंत्रालयकै अर्को प्रस्ताव छ द इन्स्टिट्यूट अफ फरेन अफेयर्स नेपाल एन्ड द फरेन सर्भिस एकाडेमी अफ द मिनिस्ट्री अफ फरेन अफेयर्स गभर्मेन्ट अफ बांग्लादेश टु इस्टाब्लिस इन्स्टिट्युसनल रिलेसनसिप बीचको समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्रकै अर्को प्रस्ताव छ श्रीलङ्कामा कैदीबन्दी जीवन बिताइरहेका नेपाली नागरिकहरू श्री चेतबहादुर थापा श्री सुखबहादुर तामाङ र श्री टेकबहादुर तामाङको सजाय मानवीय आधारमा आम माफीका लागि अनुरोध गर्दै सम्मान्य राष्ट्रपतिज्यूबाट श्रीलङ्काका महामहिम राष्ट्रपतिज्यूलाई अनुरोध गरी पत्र पठाउनका लागि सम्मान्य राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा माथिल्लो अरुण जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माण को अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई सङ्खुवासभा जिल्ला स्थित भोटखोला गाउँपालिकामा रहेको राष्ट्रिय वन र संरक्षित वन को 21.276 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ त्यसमा माथिल्लो राहुघाट राहुघाट मंगले 220 केवी प्रसारण लाइन आयोजनाको टावर र राइट अफ वे को विकास निर्माण को लागि म्याग्दी जिल्लाको रघुगंगा गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 5.095 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ।